जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। मानिसहरू उभिएर हेरिरहेका थिए। शासकहरूले उहाँको ठट्टा गर्दै भने, यसले अरूलाई बचायो, यो परमेश्वरका ख्रीष्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। मोसाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पूरा भएपछि तिनीहरूले येशूलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरुसलेममा ल्याए, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ। यरुसलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इसरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन् जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँका जाति इसरायललाई महिमाको निम्ति ज्योति। अनि उहाँका बुवा र आमा उहाँको बारेमा बोलिएका कुरामा छक्क परे। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए र उहाँकी आमा मरियमलाई भने, हेर, यो बालक इसरायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरै हृदयका विचारहरू प्रकट हुन् अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकै उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, त यहुदीहरूका राजा होस् भने आफूलाई बचा, यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मास्तिर थियो। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, त पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।